मूल्य लिनु पर्दाखेरि हामीले तिर्नु पर्दाखेरि नेपाली मुद्रामा होइन त्यो डलरमा कन्भर्ट हुन्छ र डलरमा गर्नु पर्दाखेरि त्यो महँगो हुन्छ हाम्रो पैसाको त भ्यालु नै छैन भ्यालुलेस त्यो कन्भर्ट गरेर डलरमा किन्नुपर्ने अवस्थाले गर्दाखेरि महँगी बढ्दो महँगी छ अनि त्यो महँगी कसरी बढ्छ भन्दाखेरि एक खर्ब सपोज यो एउटा उदाहरण मात्र हो एक खर्ब हो एक अरबको एक सामान हाम्रो भनौँ न ल्याइयो भनेदेखि त्यसमा महँगी त्यो अब अहिलेको यो डब्लिँदो डलर रेटले गर्दाखेरि हामीलाई कति पर्न आउँछ त सपोज सरदरमा भन्दाखेरि 60-70-75 करोड चाहिँ त्यो डब्लिएर जाँदाखेरि त्यसको बोझ भनेको कसलाई पऱ्यो त भन्दाखेरि हामी नेपाली जनतालाई नै पऱ्यो त्यसमा कन्भर्ट भएर आउँछ सबैलाई अनि डलरको भाउहरू बढ्ने हो अनि सामानको रेट बढ्ने हो त्यसरी बढ्दाखेरि मार कसलाई पऱ्यो त भन्दाखेरि डलरको रेट बढ्दा हामीलाई नै मार परिराखेको छ हामी एकजनाले मात्रै हेर्नु भएन हाम्रै परिवारलाई मार परिरहेको छ हामीले भोग्नु परिरहेको छ भन्दाखेरि हामीलाई यो डलरको रेट बढ्नुको कुन खुसी छ र के खुसी छ हिजोकै दिन बरु ठिक थियो नि जति थियो डलर होइन 60-65 थियो त्यति नै थियो हामी एकजनाको हामी कस्तो छौँ भने आफ्नो स्वार्थको लागि मात्रै हेर्छौँ खुसी हुन्छौँ तर हामीले फर्केर हेर्नु पर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति पीडित छन् दिनै काम गरेर मजबुरी गरेर बेलुका दिनभरि काम गरेर बेलुका किनेर खानुपर्ने अवस्था छ बाल्ने मट्टी तेल हुँदैन एउटा भनौँ ग्यास किन्नु पऱ्यो भने कति छ ग्यासको मूल्य बढेर यस्ता साना साना कुराहरू हेर्दाखेरि लाग्छ नि त धेरै छ भन्दाखेरि दुईतिरबाट हामी चपेटामा परिरहेको छ एउटा राजनीतिक द्वन्द्व पनि हामीहरू यसमा मिसिन्छ साथीहरू हुन त यो प्रसङ्ग बाहिरियो भन्नुहुन्छ होला होइन तर मार पर्दाखेरि हामीले हेर्दा किनभनेदेखि आय आर्जन गर्ने स्रोतहरू हाम्रो राजनीतिक कारणले गर्दाखेरि पनि भयो हुन पाइरहेको छैन एउटा हाइड्रो पावर निकालेर होइन विद्युतीय एउटा योजनाबाट जति अहिले हामीले कति चाहिँ हामीले यसो क्यालकुलेसन साधारण हामी दिमागले लगाउँदाखेरि पनि एउटा ग्यासलाई मात्रै कति चाहिँ हामीले पैसा तिर्छौँ त कति चाहिँ पैसा हामीले इन्डियालाई दिन्छौँ त भन्दा त्यो मात्रै हामीले आफ्नो देशमा गर्न सक्यो भने कति हुन्छ एउटा विद्युतीय माध्यम बनाएर अहिले त्यो हरेकको घरमा एउटा विद्युतबाट भात पकाएर खाने एउटा होइन मात्रै बन्यो भने पनि कति पैसा चाहिँ बचत हुन्छ त एउटा घरमा एक महिनामा एउटा सिलिन्डर सकिन्छ कसैको घरमा 15-22 दिनमा सकिन्छ भने हिसाब गरौँ एक रुपियाँको पनि समग्रमा हिसाब गर्ने पनि धेरै हुन्छ भने त्यो त कति हजार कति 1500-2000 हुन लैसक्यो अहिले भनेपछि यस्ता कुराहरूले पनि हामीलाई निकै ठुलो चोट पुगेको छ यो समग्र देशको विकास हुनुमा पनि अलि हाम्रो देशमा यति ठुलो महँगीको चपेटा पर्ने थिएन होला अग्रज साथीले भन्नुभएको सुनेको थिएँ हाम्रो यहाँ समुद्र नहुनुको कारण हो त्यो पनि समुद्र नहुनुको कारण त छँदैछ तर जुन छ नि नहुनु त थिएन तर छ जुन छ नि त्यसलाई पनि हुन सकिरहेको छैन किन हुन सकिरहेको छैन एउटा जलस्रोतको देश हो भनिन्छ जलस्रोतको देश हो तर हाम्रै देशमा छैन पर्याप्त मात्रामा विद्युत निकाल्न सकिरहेको छैन छ नि साधनहरू किन भइरहेको छैन भन्दा सबै यो सबै समग्रमा हेर्दै जाँदाखेरि राजनीतिक हुँदै पर्छ साथीहरू अब भन्नुपर्दाखेरि र मलाई एउटा प्रसङ्ग बाहिर गए जस्तो हुन्छ होला म एउटा कुरा भन्न चाहन्छु समग्रमा हामी यसरी छलफल वाद गर्छौँ कति कुराहरू देशकै लागि आउँछन् एउटा भावनात्मक रूपले एउटा होइन भावुकतामा बगेर हामीले धेरै कुराहरू गर्छौँ त्यस्तो गर्दाखेरि अब यो सिङ्गो अब कतिले सुनिरहनु भएको छ रेडियो प्रयासबाट सुन्नु भएको छ यो मात्रै कार्यक्रममा नगरै विश्वमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी युवा युवतीहरू छरिएर बसेका छौँ एउटा काम गरेका छौँ रोजगारीको लागि यति लडेका छौँ यति खटेका छौँ देशको लागि केही भनेर होइन देशकै लागि भावुकतामा जुन कुनामा बसे पनि विदेशमा बसे पनि नेपालमा चाहिँ जुनै कुनाबाट पनि एउटा देशको लागि एउटा भावनात्मक एउटा शब्दहरू पनि उच्चारण भइरहेका छन् भने त्यो देशको लागि केही छ भन्ने हामीले बुझ्छौँ यदि भने दाजुभाइ दिदीबहिनीहरू देशको लागि हामीले केही गर्न नसकिने एउटा हाइड्रो पावरमा एउटा सिस्टम मात्रै हाम्रो देशमा लागू गरियो भने जडीबुटी मात्रै गरियो भने पनि धेरै हाम्रो अलिकति सास फेर्ने छ यो महँगीको चपेटा छ जुन होइन ऋणी हुनुपर्ने थिएन अरूको भन्ने मलाई लाग्छ त्यही हो अब यो डलर बढेकोमा चाहिँ
खुसी छैन, खुसी नै छैन केही पनि। जति एउटा नेपालीको लागि एउटा साधारण उच्च स्थान हुनु परेको छैन, बिहान बेलुका खान पुगे र एउटा टाउको लुकाउन पुगे हुन्छ, सबैलाई यति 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 नै होस्, सबैमा होस् यति नै, किनभने महल ठड्याएर केही छैन, यदि मर्नु नै छ भने। त्यो गरिबले खान नपाएर, गरिबको छोराछोरीले खान लाउन नपाएर, त्यो उसमा हेर्नु लडेको हेर्न हेर्न नपरोस्, सबैलाई समान होस् भन्ने मेरो एउटा भावना हो। त्यो सबैलाई समग्रमा समेट्दाखेरि डलर बढेको केही पनि छैन, केही खुसी छैन। बरु डलरको रेट यदि घट्छ भने, त्यो महँगी पनि घट्छ, घट्थ्यो भने यदि डलरको रेट घटे पनि हुन्थ्यो जस्तो लाग्छ। साथीहरू यही नै हो, सबैले हातेमालो गरेर सबै यो प्रसङ्ग बाहिर हो हाम्रो विषयभन्दा, म अलिकति मलाई थाहा हुँदाहुँदै पनि म विषय बाहिर गएँ। साथीहरू सबैजनाले देशको लागि यति धेरै सोच्छौँ भने, एउटा कुनै सिस्टम हामीले हाम्रो सरकारलाई नगरेर सबै युवा मिलेर एउटा एउटा योजनाबद्ध रूपले गर्ने हो भने, विभिन्न देशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले एक दिनको मात्र स्यालेरी, एक दिनको मात्र तलब एकजुट गरेर देशको लागि केही गर्ने हो भने, म धेरै त भन्दिनँ तर धेरै घरहरूले एउटा राहत पाउनेछन्, रोजगारी पाउनेछन्, बिहान बेलुका हातमुख जोड्न केही सहज वातावरण बन्थ्यो होला भन्ने मलाई लाग्छ। यो महँगीलाई पनि अलिकति, महँगीमा बाँच्न पनि अलिकति साहस आउँथ्यो होला। कति रुनु परेको अवस्था छ, कतिजना यो महँगीका कारण आफ्नो स्थिति निराश भएर रास भएर होइन आत्महत्या गरेर मरेकाहरू पनि हुनसक्छन् होइन, आफ्नो स्थितिले गर्दाखेरि समयअनुसारको अलिक धेरै समय पनि लिए होला साथीहरू भन्दै म आफ्नो यही राख्न चाहन्छु। डलर बढ्नुमा हाम्रो देश समग्र नेपाली जनतालाई घाटा छ भन्दै म आजको आफ्नो दुई चार शब्द यहीँ राख्न चाहन्छु। हवस् धन्यवाद, मलाई समय दिनुभएकोमा, अलिक बढी नै लिएँ त्यसको लागि माफी पनि चाहन्छु, र सम्पूर्ण साथीहरू गुड नाइट भन्दै बाई। धन्यवाद सानोपतिवडा, उहाँ हुनुहुन्थ्यो इजरायलबाट, उहाँले साथले चाहिँ राम्रो विचारहरू आफ्नो साथीहरूको बिचमा पस्कनु भयो। वास्तवमा उहाँले जुन कुराहरू राख्नुभयो यो यथार्थ घटनालाई एउटा आधार बनाएर उहाँले राख्नुभएको छ। अहिलेको देशको परिवेश जुन किसिमको अर्थतन्त्रभित्र हरेक कुराहरू पर्छन्, सामाजिक आर्थिक हरेक कुराहरू समेटिएर आउँछ त्यसमा, त्यो विषयवस्तुभन्दा पक्कै पनि खेर जाँदैन। हामी अर्थतन्त्रको कुराहरू गरिरहेका छौँ, त्यसको आधारभूत कुराहरू त्यसमा छ। त्यसैले पनि मित्रहरू यही कुरालाई आफ्नो सेरोफेरोमा राखेर आफ्नो विचारहरू पस्कन सक्नुहुनेछ भन्दै उहाँको विचार सुनिदिनुहुने र उहाँले आफ्नो विचारहरू राखिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते नेपाल परिवार टिमबाट, र म फेरि आफ्नो साथीलाई यहाँ बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ देवा राई, उहाँ मलेसियाबाट हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न जाँदैछु। हेलो देवाजी। हजुर दादा नमस्ते। नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुर सम्पूर्ण नमस्ते परिवारलाई, माननीय मेरा सम्पूर्ण साथीहरूलाई म नमस्ते भन्न चाहन्छु। म आज यो मलेसिया भन्ने ठाउँबाट हजुरहरू सामु थोरै सानोतिनो मन्तव्य राख्न लागेको छु। जहाँ तपाईँहरूले भन्नुभयो कि डलर बढेर चाहिँ हाम्रो देशलाई घाटा छ, यो अवस्था तपाईँको डलर बढेर हामीलाई के नै फाइदा छ र हामीलाई एक दुई रुपियाँ हाम्रो पैसा बढेर ताकि हाम्रो देशमा खानालाई पनि हाम्रो कम छ। म नै एउटा गरिब हो, त्यहाँ हजार गरिब छन्, म मात्र नभएर हजार गरिबहरू विदेश आछन्, आफ्नो सपना हुन्छ कि ताकि देशलाई केही गर्छु, देशलाई केही गर्छु भनेर। तर तपाईँहरूले देशमा अरूको देशमा गएर होइन, आफ्नो देशमा बसेर केही गर्न सिक्नुहोस्। मेरो भनाइ यो हो कि देश विदेशबाट डलर भित्रिन्छ, दुनियाँ डलर छ नि हाम्रो लागि, नेपालमा किन छैन, कति भित्रिन्छन्, तर त्यो डलर कहाँ जान्छ? नेपालको जनताहरूले राम्रोसँग बिहान र बेलुका खान पाएको छैनन्, आखिर नेपाली जनताहरूले कमाएको डलर नै नेपालमा भित्रिन्छ, तर त्यही नेपालीहरूलाई फेरि बिहान र बेलुका खान पुग्दैन। यो कसको कमजोरी हो भन्दाखेरि हाम्रो देशका माननीय नेताजीहरूकै हो। हुन त नेताजीहरूलाई भन्न पनि नमिल्ने, किनकि उहाँहरूकै उसले कारणले गर्दा हामी आज यो ठाउँमा छौँ, उहाँहरूकै साइन उहाँहरूकै सिग्नेचरले गर्दा हामी यो ठाउँमा आइपुगेका छौँ। तर पनि के भने देशबाट जति डलर भित्रियो भने नेपाललाई
धेरैभन्दा धेरै गाडा छ। आज देशको डलर बढ्ला, भोलि बढ्ला, पर्सि बढ्ला, तर नेपालीहरूको मनमा कहिले बढ्ने छैन पैसा। नेपालीहरूले के सोचिरहेछ त, कहिले पनि आफू र अरूलाई बाँड्ने बानी छ नेपालीको, तर तपाईँहरूको डलर भित्रेर जहाँ भित्रियो, जहाँदेखि गयो त्यही ठाउँमा मात्र सीमित हुन्छ। ताकि हाम्रो पहाड जुन हिमाल ठाउँमा कतिपय ठाउँमा गाडी पुगेको छैन, कतिपय ठाउँमा पानी छैन, कतिपय ठाउँमा पानीको लागि दिन रात रातदेखि रोकेर बिहानको 4 बजे राति उठेर एक गाग्रो पानीको लागि बस्नुपर्ने हुन्छ। ताकि त्यो ठाउँमा डलर यदि भित्रेर हामी नेपालीहरूलाई फाइदा हुन्थ्यो भने त्यो ठाउँमा जति पनि नेपालीहरूले डलर भित्राउँछन् त्यो डलरले त्यो काम त्यो ठाउँमा काम लगाइदियो भने त्यो डलरको सही उपयोग हुन्छ। ताकि तपाईँहरू जति पनि साथीहरू छन् हजुरहरूलाई केही भन्नु भनेर नरिसाउनु होला, हुन त हो, म पनि डलर भित्राउन धेरै खुसी छु, किनकि मैले पनि ल आज मलेसियाको पैसा भनेको तपाईँको 31.65 छ हजुर, आजको बिहान 12 बजेसम्मको तुलनामा, तर 31.65 छ हजुर, त्यो पैसाले म कति छु खुसी छु त, अह यति धेरै पैसा। मेरो सोचाइ भनेको एकदम पैसालाई हेर्ने होइन क्या, ताकि आफूलाई हेर्ने हो, ताकि यहाँको मङ्गीलाई हेर्नुपर्छ। तपाईँको ठाउँमा जति डलर भित्रिन्छ त्यो डलरले हजुरहरूलाई केही पनि गर्न सकेको छैन आजसम्म। नेपालको कतिपय ठाउँमा मैले भनिसकेँ, हो मेरै ठाउँमा पानीको समस्या छ, मेरै गाउँमा बत्ती छैन, मेरै गाउँमा सडक छैन, ताकि यो कसले बुझिएछ, ताकि मैले कमाएको डलर त्यहाँ गए मेरो ठाउँमा लागिदिएको भए कति आनन्द हुन्थ्यो होला। ताकि मैले नभए पनि ल मैले त गर्न सक्दिनँ, हो मैले मेरो परिवारलाई पनि पाल्न सक्दिनँ, ताकि मैले कमाएको केही पर्सेन्टेज 1% डलर पनि त्यो ठाउँमा युज भइदिएको भए, प्रयोग भइदिएको भए आज त्यो ठाउँ पनि यही ठाउँ जस्तो हुन्थ्यो। ताकि हामी जस्तो दुखित नेपालीहरूले यो ठाउँमा आएर दुःख गर्नु पर्दैन थियो, अब अरूको लागि हात हामीले फैलाउनु पर्दैन थियो, हामीले यो सोच्नु पर्यो। किनकि जति पनि आज नमस्ते नेपालबाट मैले यो कुरा सेयर गर्न पाउँदा म एकदमै धेरै खुसी छु, किनकि म आज फर्स्ट टाइम हो र आजको दिनदेखि म सदा सदा तपाईँहरूसँग हजुरहरूलाई हजुरहरूको केही केही विचारहरू र सुन्न अनि र मेरो विचारहरू केही सुनाउनको लागि म हरदम तयार छु। र किनकि म भनेको एकदम सोसियल समाजसेवी मान्छे, तर आज परिस्थितिले यथास्थितिवादी होइन यथास्थितिवादी बनाएर विदेशिनु परेको छ। किनकि कतिको सपना अनि के गर्नु, सोसियल वर्क गरेर मात्र मलाई पनि मैले पनि त्यही सोचेँ कि सोसियल वर्क गरेर मात्र मैले नेपालमा केही गर्न सक्दिनँ हजुर, के गर्नु अब टाइमले गर्दा पनि म हजुरहरूसँग केही छोटो मिठो मन्तव्य राखी हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, शिवरात्रि शुभ मिठो सपनाको कामना गर्दै हजुर देवालाई बिदा हुन चाहन्छु। हजुर हस्त, नमस्ते, धन्यवाद। धन्यवाद देवा राई, उहाँ हुनुहुन्थ्यो हाल अहिले इजरायलबाट एसियाबाट गरे, उहाँले एउटा साह्रै गहन विचारहरू राख्नु। वास्तवमा नेपालमा हामीले जति पनि अहिले 30 लाखको हारिमा हामी वैदेशिक रोजगारमा छौँ, 30 लाखको हारिमा वैदेशिक रोजगारमा हुने नेपालीहरूले कमाएको रेमिटेन्स 25% अहिले मुलुकी सरकारले बोलिरहेको छ, देश चलाउनको लागि रेमिटेन्सले को आधार लिनुपर्छ भनेर 25% बजेट रेमिटेन्सबाट निर्धारण भयो। राज्यको विभिन्न अङ्गमा हाम्रा कमाइहरू हाम्रा पसिनाहरू खर्च भइरहेको छ, र यसरी खर्च हुँदाहुँदै पनि हाम्रै नेपालीहरू हामी नै हाम्रा परिवार हाम्रो देश यसरी चाहिँ गरिबीको चेपा चपेटामा पर्नु भनेको एउटा दुःखदायी र पीडादायी पनि हो। र हामी आज नेपालमा काम भइदिएको भए, हाम्रो नेपालमा रोजगार अवस्था सिर्जना भइदिएको भए, सायद छक्क नभएको होइन तैपनि पर्याप्त मात्रामा जति पनि युवा शक्तिहरू छन् र भएका युवा शक्ति दक्ष जनशक्तिहरू र पढे लेखेको अहिलेको एजुकेटेड एउटा छ शक्ति जनशक्ति युवा युवतीहरू उनीहरूले पनि अब अहिले अवसर पाएको भए, नेपालमा के किसिमको चाहिँ अवस्था सिर्जना भइदिएको भए, सायद आज विदेशको कुना काप्चामा विदेशी भित्रमा रगत र पसिना चाहिँ यसरी चाहिँ आफ्नो त्यो जुन एउटा युवा शक्तिमा भएको जोस जागरहरू त्यसरी विदेशी भूमिमा पोख्न पर्थेन होला। यी कुराहरू हाम्रो सत्तामा रहने सत्तासीन भएर रहेका व्यक्तिहरू, त्यो
शासनको भागदौड लिएर बसेका छन् र देशलाई चाहिँ एउटा सिङ्गापुर बनाउँछु भन्छन्, कहिले अब चाहिँ नि स्विजरल्यान्ड बनाउँछु भन्छन्, अब ती भन्नेहरूले आज देश इथियोपिया र सोमालिया बनाउँदैछन्। र यो कुराहरू हामीले अति नै मन मनन गर्नु अवस्था आइसकेको छ र अहिले हामीले भनिरहेका छौँ विदेशी अहिले नेपालमा डलर बढेको छ, यतिखेर पैसाको भाव राम्रो छ, हामीलाई यस्तो छ भन्ने कुरा गर्छ। त्यो पैसाले कति अव कस्तो अवस्थामा पुर्याएको छ देशलाई भन्ने कुरा त हामीले अलिक धेरै वक्ताहरूले राखिसक्नु भएको छ र त्यो कुराहरू प्रष्ट भइसकेको छ भन्दै म फेरि पनि म साथीहरू के विनम्र अनुरोध गर्छु भने आफ्नो माइक्रोफोन एकदमै चेक गरेर बस्नु होला, किनभने यो सानो डिस्टर्बले गर्दाखेरि तपाईँ हाम्रो कार्यक्रम हो, यो साझा कार्यक्रमलाई नहोस् भन्दै म फेरि म अर्को मित्रलाई बोलाउन गइरहेको छु। यहाँ धेरै साथीहरूको नाम आइरहेको छ, यस्तै बिच म यहाँ एकजना मित्रलाई म बोलाउँदैछु, उहाँ अहिले हतारमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ जमुना सातकोटा इजरायलबाट। हेलो जमुनाजी। हजुरलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद कार्यक्रम सञ्चालक द्वय र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज वाद विवादमा पालन भएका सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु र रेडियो प्रयास लिएर बस्नुहुने मित्रहरूमा पनि नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नु होला मेरो नमस्कार। म जमुना सापकोटा हाल इजरायलबाट। म आजको विषय सान्दर्भ समय सान्दर्भिक रहेको छ र साह्रै गहन विषय राख्नुभएको छ। नमस्ते नेपाललाई धन्यवाद टक्राउँछु र म आफ्नो शब्दहरू यसरी प्रस्तुत गर्न गइरहेको छु। समय सान्दर्भिक विषयवस्तु राख्नुभएको छ र यस विषयमा दुई चार शब्द बोल्न पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। म बोल्दैछु आज डलर बढेर खुसी छैन, म डलर बढेर खुसी छैन, म दुःखी छु। सारा नेपाली जनता बिल्कुल धनी छैनन्, सारा नेपाली जनता गरिब छन्। एक छा खानालाई दिनभोर गिटी चालेर बालुवा चालेर र थाप्लोमा भारी बोकेर आफ्ना सिङ्गो परिवार पाल्न परेको हुन्छ र हामी यहाँ विदेशमा छौँ हामी यति डलरको भाउ यति बढ्यो रे भनेर हामी खुसी हुन्छौँ, तर त्यो हामी त्यो खुसी हुनु बेकार छ, किनकि हामीले दैनिक घरमा नभई नहुने साधारण सिम्पल किसिमका नुन चिनी चियापत्तीका सामान किनेर सिम्पल एउटा रुखो पिठो खानालाई पनि हजारौँ नेपालीलाई धौ धौ परेको छ, तर तपाईँ हामीलाई एक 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 डलर बढ्यो भन्नमा खुसी हुनु जरुर छैन, किनकि हजारौँ जनताले खाना पाएका छैनन्। एक छा खानाको निम्ति कुरकुरामा हात समातेर बस्न बाध्य छन् र यसैले म भन्दछु कि डलरको भाउ बढेर म खुसी छैन। डलरको मूल्य बढेको छ, नेपाली मुद्रा डलरमा चेन्ज गर्दा नेपाली पैसा धेरै हुन्छ, नेपाली मुद्राको मूल्य बढी भएर बजार भावमा निकै तलमाथि भएको छ। डलरको मूल्य बढ्दा देख्दा त हामीलाई खुसी लाग्छ, तर बजारको सामान पनि आकाश छुन आँटेको छ। डलर बढ्दा केही सामान केही नाफा छैन, सामान किन्न जाँदा एक किलो चिनी एक किलो नुन एक किलो प्याज हेर्नु त आकाश छुइसकेको छ, सामानले के अरे आकाश छुएको छ। दैनिक काम गरेर खाने झेलादारी मजदुरीहरूले आफ्नो एक थाक पेट पाल्नको निम्ति पाल्न नसकेर र आफ्नो बालबच्चाहरूलाई दुई चार अक्षर स्कुलमा पढाउन नसकेर एउटा फिस तिर्न नसकेर नै बच्चाहरूलाई स्कुलबाट छुटाउन बाध्य भएका छन्। हाम्रो देश निकै गरिब छ र आफ्नो देशमा उत्पादन भएका सामानहरू हामीले बिक्री गर्दाखेरि मूलको भावमा बेच्नु परिरहेको छ र हामीले विदेशबाट अरू हाम्रो देश अर्काको देशमा निर्भर छ, केही सामान पनि जे सामान पनि विदेशबाटै भित्राउनु पर्दछ र विदेशीबाट भित्राएको सामानहरू हाम्रो सिलको भावमा किन्नु परिरहेको छ। त्यसैले हामीलाई बिल्कुल नाफा छैन भन्न चाहन्छु र हाम्रो देशको अर्थतन्त्रलाई सिधै घाटा छ। यति भन्दै म साथीहरूलाई बोल्नलाई समय दिन्छु र सबै साथीले जान्नुभएको भएकै कुरो हो, डलरबाट हामीलाई घाटा छ नाफा छैन, हजारौँ नेपालीहरू खाना नपाएर भोक पेट पटुका कसेर बस्न बाध्य भएका छन्। अघि नै साथीहरूले भनिसक्नुभयो यो खुसीको विषय होइन, यो दुःखको विषय हो। हाम्रो देश नेपालमा भएका दक्ष जनशक्ति युवा शक्ति सारा नेपालमा केही गर्न सक्ने जति सबै विदेशी परिएको छ,
हाम्रो नेपालको सरकारले हामी यी दक्ष शक्तिलाई जनशक्तिलाई नेपालमै केही हो क्षमता छ नेपालमा नि तर पनि जति जति दक्ष शक्ति जनशक्ति युवाहरूलाई नेपालमै केही काम दिन सकेर नेपालमै केही यो अन्त अरूको मुलुकमा यो पसिना बगाउन हाम्रो आफ्नो मुलुकमा बगाउन सकेको भएर निमित गर्न पाएको भए हामीले आफ्नै नेपालमा सुन फलाउने थियौँ। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त हजुरहरूको सामु ओझेल पर्दछु। धन्यवाद किनकि मैले समय चाँडै मागेँ। आज मेरो घरमा पाहुना आउनुभएको छ, म बिजेपी यहाँ हस्त धन्यवाद। थ्याङ्क यू। धन्यवाद जमुना सापकोटाजी, म हुन्थे इजरायलबाट र आफ्नो अति नै गहन विचारहरू राखेर जानुभयो। वास्तवमा भन्नुपर्दाखेरि हामीले बाहिरबाट कहिले पनि हेर्नु हुँदैन, कमसेकम अलिकति भित्र पस्यौँ भने धेरै कुराहरू देखिन्छ। र त्यसै गरी मैले अर्को साथीलाई बोलाउनु गइरहेको छु आज यही विषयमा केही कुराहरू बोल्नको लागि। उहाँ हुनुहुन्छ इन्दिरा केसीज्यू। नमस्ते इन्दिराजी। हजुर नमस्कार। हजुर धन्यवाद, स्वागत छ हजुरलाई। नमस्ते नेपाल साझा चौतारीमा अबको भनाइ हजुरको रेडियो प्रयासमा अघि बढ्न सक्नुहुन्छ इन्दिराजी। हजुर धन्यवाद। नमस्ते नेपाल चौतारीमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन अभिवादन नमस्कार भन्दै यस प्रोग्रामलाई चलाइराख्नुहुने सञ्चालक दुईलाई पनि मेरो धेरै धेरै नमस्कार र धन्यवाद दिँदै म आफ्नो प्रस्तुति चाहिँ प्रस्तुत गर्न चाहन्छु। हो, एकदमै अहिलेको एउटा सान्दर्भिक चाहिँ एउटा विषयलाई लिएर नमस्ते नेपालले आज यो प्रोग्राम सञ्चालन गरिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो पुरै युनिटलाई म लिन चाहन्छु। हामी क्षणिक रूपमा हेर्ने हो भनेदेखि डलरको भाउ बढेको छ, हामी यति पैसा बाहिर नेपाल पठाइरहेको छौँ, वाह यति बढ्यो भनेको छौँ, तर एकदमै हामीलाई एकदमै धेरैभन्दा धेरै घाटा छ। डलरको भाउ बढ्नु भनेको हामी नेपाली जनताको लागि एकदमै दुःखदायक घडी नै हो। हामी दुई चार महिना एक वर्ष बाहिर बस्छौँ, हामीले पठाएको पैसा धेरै देखिने मात्रै हो, तर एकदमै घाटा लिन छ यो डलरको भाउ बढ्नु भनेको नेपालमा कतिको कति पर्सेन्ट होला र एकदम सक्षम कमाउन सक्ने त्यस पछाडि धनी वर्गहरू सबै हामी त निम्न वर्ग र गरिबै छ, तिनीहरूको लागि त एकदमै ठुलो हामी जस्तो व्यक्तिहरूको लागि त एकदमै दुःखनीय नै हो, एकदम गाह्रो नै हुन्छ। र विदेशी सामानहरू हामीले चाहिँ किन्नु पर्दाखेरि महँगोमा किन्नुपर्ने, त्यस पछाडि हाम्रो सामान बेच्नु पर्दाखेरि चाहिँ एकदमै सस्तोमा बेच्नुपर्ने सिचुएसन भइरहेको छ। र सबैभन्दा ठुलो कुरो के भन्न चाहन्छु भने डलरको भाउ बढ्नु भनेको हाम्रो नेपाली पैसाको भ्यालु घट्नु हो। पहिले अब मैले फर इक्जाम्पल आजभन्दा 3 वर्ष अगाडि जापानको पैसा 10 रुपियाँ, त्यहाँको पैसा 10 पैसाले हाम्रो नेपालको पैसा चाहिँ उसले 10 दिँदाखेरि हामीले 6 दिनुपर्थ्यो भनेदेखि अहिले यो तुलनामा उसको 10 ले 13 हामीले दिनुपर्ने सिचुएसन, किनभने जापानले जस्तो जापानको कोइन त बढेर चाहिँ उसले आफ्नो स्थानमा नेपालभन्दा माथि उठाइसक्यो भनेदेखि हाम्रो चाहिँ प्रत्येक दिन हाम्रो पैसाको चाहिँ भ्यालु घटिरहेको छ। जस्तो यही तरिकाले जाने हो भनेदेखि इरान, इन्डोनेसिया, सुडान जस्तै हाम्रो पनि देशको पैसाको भ्यालु चाहिँ एकदमै घट्दै जाने र त्यो इरान, इन्डोनेसिया र सुडानको तुलनामा हामी पुग्न सक्छौँ। र कुनै पनि सामान हामी किन्न जानुपर्ने अब एक दुई वर्षमा चाहिँ भन्नुपर्दाखेरि एउटा बोरामै पैसा हालेर चाहिँ किन्न जानुपर्ने सिचुएसन आउन आँटिसक्यो भन्न हामी पछि पर्दैनौँ। र यस्तो यो सिचुएसनमा डलरको भाव बढ्नु भनेको हाम्रो लागि एकदमै दुःखदायी नै हो। दुई पैसा हामी बाहिर विदेशमा बसेर कमाइरहेको छौँ वा भनेको छौँ, तर यो एकदमै घाटा छ नेपालमा हामी बस्ने हामी पुरै नेपाली जनताको लागि चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। प्रत्येक दिन भाव बढिरहेको छ, महँगी बढिरहेको छ, हामीले किनेर खानुपर्ने दैनिक उपभोगको चिजहरूलाई चाहिँ अहिले हामीले चाहिँ जस्तो पहिले हाम्रो 64-65 डलर हामीले चाहिँ सेन्ड गर्थ्यौँ भनेदेखि त्यतिखेर हामीले किनेर खाने टमाटरको रेट कति थियो त भन्दा थियो 10 रुपियाँ किलो थियो, तर आज आएर 105 हामी डलर यसरी पठाइरहेको छु त्यो रेटमा भनेदेखि अहिले कति छ त टमाटरको भाव भन्नु गर्दाखेरि 125 रुपियाँ किलो चाहिँ हामीले टमाटर हामीले किनेर खाइरहेको छौँ भने यही तरिकाले र यही रफ्तारले जाने हो भनेदेखि हामी नेपाली जनता कसरी बाँच्ने होला, नेपालमा कसरी गरेर खाने होला, भोलि आउने सिचुएसनहरू कस्ता होला
र यही कारणले गर्दाखेरि त हो नि अब देशमा द्वन्द हुने, झगडा हुने, त्यस पछाडि महामारी हुने, भोकमारी हुने, अनि त्यस पछाडि देशको जनता जनता लडेर चाहिँ जस्तो अहिले मिजरायनमा भइरहेको छ झगडाहरू, दुनियाँ बालबच्चा मारिरहेको छ, यस्तो खालको सिचुएसन पनि नआउन बेरै छैन, कुनै पनि टाइम लाग्दैन। यी कारणले हुन् सबैभन्दा ठुलो कुरो महँगी, बेरोजगार र यी भोकमारी यस्ता चिजहरू आउनलाई कुनै पनि टाइम हामीले चाहिँ वेट गर्नुपर्ने सिचुएसन होइन, यो चाँडैभन्दा चाँडै भित्रिन्छ भन्ने चाहिँ मलाई पनि धेरै डर लागिरहेको छ। सो त्यसो हुँदाखेरि डलरको भाव बढेर हामी गर्वित हुनुभन्दा पनि धेरै दुःखी हुनुपर्ने सिचुएसन छ, र हामीले विदेशमा हामी कति युवा शक्तिहरू हामी कति धेरै छौँ, धेरैभन्दा धेरै छ, हामीले पठाएको चाहिँ पैसाहरू चाहिँ अब रेमिटेन्सहरू नै अब यो बढ्ने भयो, यसमै दुःख लाग्दा कुराहरू छन्, धेरै अब कुराहरू साथीहरूबाट आइसकेको छ, मैले भन्नुभन्दा पनि होइन सबै कुराहरू समेटेर आइसकेको छ। त्यसो हुँदाखेरि डलरको भाव बढ्नु भनेको दुःखदायक कुरा हो। यही भन्दै मेरो दुई शब्दहरू चाहिँ चाहन्छु। धन्यवाद, धन्यवाद इन्दिराजी, आफ्नो दुई शब्द आफ्नो गहन विचार राखेर जानुभयो र हजुरलाई धेरै धन्यवाद दिँदै मैले फेरि अर्को साथीलाई बोलाउन गइरहेछु। उहाँ हुनुहुन्छ सुरेन्द्रजी। सुरेन्द्रजी नमस्ते। हेलो सुरेन्द्रजी, नमस्कार, स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। धेरै धेरै धन्यवाद सम्पूर्ण सूर्य र स्काइपमा सुनिरहनु भएका साथीहरूलाई पनि मेरो नमस्कार सम्झना छ। हस् अघि बढ्न सक्नुहुन्छ, अबको आवाज हजुरको रेडियो प्रयासमा। मैले पछिल्लो केही समयबाट मात्रै कार्यक्रम सुन्ने मौका पाएँ, तर जति पनि साथीहरूले भने अनुसार अब यो अलिकति इकोनोमिक्स पढेको, म इकोनोमिक्सको विद्यार्थी चाहिँ होइन है, इकोनोमिक्सको विद्यार्थीको साथीहरूले अलिक यसलाई धेरै प्रश्न पार्नु होला। मेरो विचारमा यो डलर बढ्नु घट्नु भनेको पैसा भनेको चाहिँ एउटा विनिमयको साधन मात्रै हो होइन, यसलाई चाहिँ अब भनिन्छ निकट 22 औं शताब्दीमा चाहिँ पैसा यो नै हराउँछ सबैहरू चाहिँ, अहिले पनि हामी जस्तो क्रेडिट कार्डबाट सारा कुराहरू विकसित मुलुकमा त सुरु भइसक्यो, हामी नेपालमै पनि चेकको माध्यमबाट सुरु गर्छौँ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो पैसाको डलरको भाउ बढ्नुको अर्को पाटो चाहिँ सिक्काको अर्को पाटो के हो भने हाम्रो पैसाको अवमूल्यन भएको हो। हाम्रो चाहिँ विश्व डलर चाहिँ एउटा इन्डिकेटर, सारा विश्वको प्रयोग पैसालाई चाहिँ एउटा मापन गर्ने एउटा तराजु मात्रै हो, डलरको आधार मानेर चाहिँ आफ्नो आफ्नो देशको पैसाहरूको चाहिँ मूल्याङ्कन गरिन्छ। त्यस अर्थमा चाहिँ अब हामी हाम्रो पैसा कति, हाम्रो मुद्रा चाहिँ कति अवमूल्यन भएको रहेछ, कति फितलो भएको रहेछ होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ एउटा कार किन्न जान एउटा ट्रकमा पैसा लिएर जानुपर्ने अवस्था आइरहेछ हाम्रो नेपालमा। जतिखेर 1950 जतिखेर चाहिँ राणा शासन जाएर देशमा प्रजातन्त्र आउँदै थियो त्यतिखेर $1 = 3 रुपियाँ नेपाली रुपियाँ रहेछ होइन, त्यसले आज गर्दाखेरि अब 100 भनेपछि चाहिँ यो अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हो हाम्रो लागि, नेपालीहरू सम्पूर्ण नेपालीहरूको लागि। अब यो हाम्रो पैसा मुद्रा स्फूर्ति भएर बसिरहेछ र हामीले सम्पूर्ण सामानहरू चाहिँ हामी केही कुराहरूमा आत्मनिर्भर छैनौँ, इभन कृषि प्रधान देश छौँ भन्छौँ, हाम्रो उत्पादनले हामीलाई खाना पुग्दैन, सबै कुराहरू हामीले बाहिरबाट किनेर लिएर आउनुपर्छ, बाहिरबाट किन्नलाई हामीले डलरमा पेमेन्ट गर्नुपर्छ, डलर किन्नलाई हामीले हाम्रो रुपियाँ खर्च गर्नुपर्छ, हाम्रो रुपियाँ सस्तो छ, त्यसले गर्दा भाउ बिक्रीहरू चाहिँ त्यसरी बढेर गएको हो होइन। हामीले चाहिँ जुनसुकै कुराहरूको पनि भुक्तानी डलरमा गर्छौँ, डलरलाई भुक्तानी गर्न डलर किन्नु पऱ्यो, त्यसले गर्दा नेपाली रुपियाँको चाहिँ यो अधोगति हुँदै गएको हो। र अब यसलाई उकास्नलाई चाहिँ तपाईँ हाम्रो चिन्ता मात्रै लिन सक्छौँ, तपाईँ हामी आफैले केही गर्न सक्दैनौँ होइन। डलरको अब यो चाहिँ क्षेत्रीय हिसाबले पनि हुन्छ, प्रादेशिक हिसाबले मात्रै पनि हुन्छ, नेपालले मात्रै पनि केही गर्न सक्दैन, दक्षिण एसियामै डलरको भाउ छ अब हाम्रो नेपालले। तर पनि अब यो सबै कुराहरू हामी यहाँबाट डलरमा कमाएर अलि एकजना साथीले भन्नुभयो के गर्नु र अब नुन चाहिँ हामीले 40 रुपियाँ केजी तिर्नुपर्छ, प्याज चाहिँ अहिले चाहिँ 1 केजी मासु लुकाएर किन्छन् रे नेपालमा, 1 केजी प्याज चाहिँ देखाएर गर्वका साथ चाल्सी कागजमा हलाउँदै हिँड्नुपर्ने अवस्था छ अरे, त्यतिसम्म आइसक्यो। त्यसले गर्दाखेरि अब यो चाहिँ डलरको भाउ बढ्नु भनेको चाहिँ बेरोजगारलाई बोसो लाग्नु जस्तै हो हाम्रो लागि चाहिँ, त्यसले केही हुँदैन भएको कारणले हामीलाई झन् झन् चाहिँ अधोगति नै तिर लिएर जान्छ, सबै कुराहरू हामीले किन्नै पर्छ।
त्यति भन्दै सम्पूर्ण साथीहरूलाई फेरि एकचोटि रात्रिकालीन अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो सुरेन्द्र इजरायलबाट, उहाँले पनि आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो साथीहरूको बिचमा। वास्तवमा अहिले नेपालको करेन्सी भनेको मूल एक हिसाबले हामी साधारण अर्थमा भन्दा नेपाली भाषा मुद्रा स्फीति अब नेपाली पैसा चाहिँ मुद्रा चाहिँ अवमूल्यन हुनु। वास्तवमा अहिले डलरको जुन स्थिति जुन अवस्था आएको छ त्यसले गर्दा जुन नेपाली अवमूल्यन भएको छ त्यो एउटा उहाँले एउटा डाटा पनि भन्नुभयो 2019-50 चाहिँ राणा शासनको अन्त्य हुने आवाज थियो 1950 हुने राणा शासनको अन्त्य सन् 1950 त्यति बेलाको मूल्य भनेको 1.3 एउटा रेसियो थियो। त्यो रेडियो अहिले त अब यो 100 गुणा अहिले लगभग चाहिँ 1950-60 वर्ष 63-64 वर्षको बिचमा लगभग चाहिँ यो डलर र नेपाली करेन्सी कति चाहिँ फितलो रहेछ भन्ने कुरो छर्लङ्ग हामी अहिले एक हिसाबले भयो।